जब 62 रुपियाँको आन्दोलनको पश्चात यिनीहरूले सांसदबाट चाहिँ महाकाली नदी बेचेछन्, टनकपुरको सम्झौता गरेछन्। त्यसपछि मलाई के लाग्यो भनेपछि हो यो त राष्ट्रघात भएछ भनेर भने राष्ट्रघात भएको अनुभूति भएर मैले चाहिँ विरोध गरेँ। काङ्ग्रेसका नेताहरूलाई भने यो राष्ट्रघाती सन्धि किन भएछ भनेर भने। त्यसपछि आएर त्यसको कुनै पनि सुनवाई भएन। नभएपछि अनि विभिन्न भ्रष्टाचारका काण्डहरू हेरियो। लाउडा काण्ड, धमिजा काण्डहरू गरेछ, काङ्ग्रेसले गर्यो। करोडौँको आय आर्जनतिर लाग्यो, करोडौँ फाइदा गर्यो, भ्रष्टाचार गर्यो। भ्रष्टाचार पनि केही थिएन, भ्रष्टाचार गरेर ठिकै थियो, चुप्प लागेको थियो। तर यो जुन महाकाली सन्धि गरेर जुन चाहिँ सीमा अतिक्रमण हुँदा पनि नेपाली काङ्ग्रेस चुप्प लागिराख्यो, बोल्दै बोलेन। नबोलेपछि मलाई चाहिँ त्यसपछि नेपाली काङ्ग्रेसप्रति नै वितृष्णा जागेर आयो। नेपाली काङ्ग्रेसले यो देशको समृद्धि गर्दैन, देशको गरिबीलाई हटाउन सक्दैन, देशको बेरोजगारीलाई हटाउन सक्दैन। देशको चाहिँ समस्याहरू छन्, जनजन देशमा गरिबी बढ्दैछ। यसको चाहिँ निराकरणको लागि नेपाली काङ्ग्रेसबाट अब यो देश समृद्ध हुँदैन र यसको चाहिँ यो देशको अस्मिता राष्ट्रियता पनि यो बाँच्दैन। अब मैले बाध्य भएर नेपाली काङ्ग्रेस छोड्नु पर्यो हो, राष्ट्रको हितको लागि, समाजको समृद्धिका लागि, देशको विकासको लागि, देशका विभिन्न भ्रष्टाचारहरूलाई निराकरण गर्दै यो देशलाई आर्थिक समृद्धितिर लानुको लागि र चाहिँ यो के भन्छ बेरोजगारीको अन्त्यको लागि, यो देशलाई सुशासन दिनुको लागि एउटा वैकल्पिक पार्टीको खोजीमा म लागेँ। त्यसपछि अहिले आएर मैले सचेत नेपाली पार्टीलाई भेटाएँ। 62-63 आन्दोलन, त्योभन्दा अगाडि 47-46 सालको आन्दोलन, यिनी आन्दोलनमा चाहिँ विदेशी भारतीय भूमिका चाहिँ प्रबल रहँदै आएको छ। उसैको भूमिकाबाट चाहिँ आन्दोलनहरू नेपालमा भइराखेका छन्। अनि 62-63 आन्दोलन पश्चात 12 बुँदे दिल्ली सम्झौताले पनि प्रष्ट रूपबाट स्पष्ट पारेको छ। निश्चय पनि यो देशमा चाहिँ भारतीय अतिक्रमण बढ्नुको कारण पनि यही हो। महाकाली सन्धिमा चाहिँ यिनीहरूले काङ्ग्रेस कम्युनिस्टहरूले मिलेर चाहिँ भारतलाई सुम्पिदिए। महाकाली सन्धि बहुमतबाट पास गराएर यिनीहरूले दिए भारतलाई। यो राष्ट्रलाई सिद्ध्याउनको लागि देशी विदेशी शक्तिहरू लागिराखेका छन्। भारत यसमा सबभन्दा पहिलो भारतले नै यसमा चाहिँ बढी चलखेल गरिरहेछ। क्रियाकलापहरू नेपाललाई क्रीडास्थल बनाइसक्यो। मधेस तराईको विभाजन ल्याउने, जाति जातिमा धार्मिक विभेद ल्याएर धार्मिक चाहिँ विभाजन ल्याउने, आपसी सद्भाव बिथोलेर यो देशमा अस्थिरता पैदा गर्नको लागि सबभन्दा भूमिका चाहिँ भारतकै भूमिका छ। यसबाट हामी नेपालीहरू सचेत हुनु पर्यो। सचेत नेपाली पार्टीले यसलाई चाहिँ चिर्दै यो आपसी सद्भाव कायम गरेर यो देशमा चाहिँ जातीय एकता, जातीय सन्तुलन, शान्ति, मैत्रीपूर्ण व्यवहार, यो सबको लागि सचेत नेपाली पार्टी आएको छ र यो देशलाई चाहिँ रक्तपातपूर्ण र नेपाललाई कुरुक्षेत्र बनाउने चाहिँ ग्रेन डिजाइनभित्र चाहिँ नेपाल फस्या छ अहिले। हजुर, यसबाट चाइनालाई घेर्ने नाउँमा, तिब्बतलाई घेर्ने नाउँमा यो देशमा चाहिँ अशान्ति मच्याएर यो देशमा चाहिँ त्रिकोणात्मक युद्ध गराउनको लागि आफ्ना हात हतियार बेच्ने र हाम्रा खानीहरू छन्। नमस्कार। आज हामीसँग दाङ जिल्लाका संयोजक श्री लक्ष्मीप्रसाद आचार्यजी हुनुहुन्छ र उहाँलाई हामी यस कार्यक्रममा निम्त्याएर केही कुराहरू भन्नको लागि चाहिँ हामीले निम्त्याइसकेका छौँ र तपाईँ यस कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद सर। हाल तपाईँ यस सचेत नेपाली पार्टीको दाङ जिल्लाका संयोजक हुनुहुन्छ। तपाईँ विद्यार्थी कालदेखि नै यानि कि बनारसबाट नै नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो। लगभग 45 वर्षसम्ममा नेपाली काङ्ग्रेस पार्टीमा बसेर तपाईँले कामहरू गर्नुभयो। तर 81 केही दिन अगाडि मात्र नेपाली काङ्ग्रेस छोडेर यस पार्टीमा लाग्नुभयो। लाग्नुमा त्यस्तो के कारण थियो? धन्यवाद।
म एउटा राजनीतिक कार्यकर्ता नेपाली काङ्ग्रेसको लगभग 28 सालदेखि लगभग निरन्तर नेपाली काङ्ग्रेसमा लागि नै रहेँ। अब यो पढ्ने समय जुन थियो मेरो चाहिँ अध्ययनको सिलसिलामा बनारसमा गएँ। त्यहाँ चाहिँ खुम्बहादुरसँग सम्पर्क भएकोले अनि त्यसबाट उहाँबाट प्रेरित भएर चाहिँ काङ्ग्रेसमा लागेँ। अनवरत लागिराखेँ। 36 सालको जनमत सङ्ग्रह पनि काङ्ग्रेसकै पक्षमा दौडेँ, प्रचार प्रसार गरियो। त्यसपछि आएर 46 सालमा अनि आन्दोलन 46 को आन्दोलनमा पनि लागियो, 62-63 को आन्दोलनमा पनि लागियो। त्यहाँ आन्दोलनहरू गरियो। आन्दोलन चाहिँ गर्नुको मतलब के हो त भने देशमा प्रजातन्त्र स्थापित भएर देश समृद्धिको बाटोमा अगाडि बढ्ला भन्ने मनसायले र त्यसमा नेपाली काङ्ग्रेसका संस्थापक अध्यक्ष बिपी कोइरालाको नेतृत्वलाई स्वीकार गरेर र नेपाली काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र मेलमिलाप जो नीति हो त्यो नीतिलाई चाहिँ अंगीकार गरेर नेपाली काङ्ग्रेसलाई सक्रियता साथ सङ्गठन विस्तारमा लागे गर्दा मेरो 45 वर्ष बितेछ। 45 वर्ष बितिसकेपछि अब अहिले हेर्दाखेरि बुझ्दाखेरि त के भयो त भने म जब 62 आन्दोलनको पश्चात यिनीहरूले सांसदबाट चाहिँ महाकाली नदी बेचेछन्, टनकपुरको सम्झौता गरेछन्। त्यसपछि मलाई के लाग्यो भनेपछि हो यो त राष्ट्रघात भएछ भनेर भने राष्ट्रघात भएको अनुभूति भएर मैले चाहिँ विरोध गरेँ। काङ्ग्रेसका नेताहरूलाई भने यो राष्ट्रघाती सन्धि किन भएछ भनेर भने। त्यसपछि आएर त्यसको कुनै पनि सुनवाई भएन। नभएपछि अनि विभिन्न भ्रष्टाचारका काण्डहरू हेरियो। लाउडा काण्ड, धमिजा काण्डहरू गरेछ, काङ्ग्रेसले गर्यो। करोडौँको आय आर्जनतिर लाग्यो, करोडौँ फाइदा गर्यो, भ्रष्टाचार गर्यो। भ्रष्टाचार पनि केही थिएन, भ्रष्टाचार गरेर ठिकै थियो, चुप्प लागेको थियो। तर यो जुन महाकाली सन्धि गरेर जुन चाहिँ सीमा अतिक्रमण हुँदा पनि नेपाली काङ्ग्रेस चुप्प लागिराख्यो, बोल्दै बोलेन। नबोलेपछि मलाई चाहिँ त्यसपछि नेपाली काङ्ग्रेसप्रति नै वितृष्णा जागेर आयो। अनि वितृष्णाको परिणाम के भयो त भन्दाखेरि अब यो नेपाली काङ्ग्रेसले यो देशको समृद्धि गर्दैन, देशको गरिबीलाई हटाउन सक्दैन, देशको बेरोजगारीलाई हटाउन सक्दैन। देशको चाहिँ समस्याहरू छन्, देशमा गरिबी बढ्दैछ। यसको चाहिँ निराकरणको लागि नेपाली काङ्ग्रेसबाट अब यो देश समृद्ध हुँदैन र यसको चाहिँ यो देशको अस्मिता राष्ट्रियता पनि यो बाँच्दैन अब भन्ने सोचेर देशको राष्ट्रियता बचाउनको लागि र देशमा अमन शान्ति स्थापित होस् भनेर चाहिँ वैकल्पिकको रूपमा चाहिँ के गर्ने भन्ने सोचमा म पुगेँ। अनि यही सिलसिलामा अनि त्यहाँबाट नेपाली काङ्ग्रेसबाट कुनै पनि आशा सम्भावना कुनै नदेखेर नेपाली काङ्ग्रेस एउटा यत्रो राष्ट्रघात हुँदाखेरि, यत्रो सीमा अतिक्रमित हुँदाखेरि पनि नेपाली काङ्ग्रेस चुपचाप लागेर बस्दिया हुनाले र कुनै पनि यसको विरुद्धमा सडक आन्दोलन नगरेको हुनाले मैले बाध्य भएर नेपाली काङ्ग्रेस छोड्नु पर्या हो। राष्ट्रको हितको लागि, समाजको समृद्धिका लागि, देशको विकासको लागि, देशका विभिन्न भ्रष्टाचारहरूलाई निराकरण गर्दै यो देशलाई आर्थिक समृद्धितिर लानुको लागि र चाहिँ यो के भन्छ बेरोजगारीको अन्त्यको लागि, यो देशलाई सुशासन दिनुको लागि एउटा वैकल्पिक पार्टीको खोजीमा म लागेँ। त्यसपछि अहिले आएर मैले सचेत नेपाली पार्टीलाई भेटाएँ। सचेत नेपाली पार्टीका कर्मठ जुझारु युवा नेता केन्द्रीय अध्यक्ष हाम्रो पुण्य प्रसाईजीलाई चाहिँ देखेँ, उहाँका अन्तर्वार्ताहरू सुने। म त्यसबाट अभिप्रेरित भएर नेपाली सचेत नेपाली पार्टीमा चाहिँ मैले आफ्नो सहमति सहयोग गर्नको लागि प्रतिबद्धता जनाएको छु। हजुर, अब यस सचेत नेपाली पार्टीले
देश र जनताको लागि केही गर्छ भन्ने तपाईँलाई लागेछ? अर्थात् तपाईँहरूको भावी कार्यक्रमहरू के कस्ता हुनेछन् त यस जिल्लामा अथवा यस देशमा? अब नेपाली पार्टीको चाहिँ के रहेछ त भनेपछि नीति र सिद्धान्त र नयाँ दृष्टिकोण रहेछ। मैले पढेँ, उहाँका चाहिँ 3वटा नीति सिद्धान्त देखेँ मैले। एउटा समतावादको चाहिँ सिद्धान्त देखेँ, अर्को नागरिक समाजवादको सिद्धान्त पाएँ मैले, त्यसपछि अर्को समानता के अरे सर्व पहिचानवादको चाहिँ सिद्धान्त देखेपछि त्यसलाई प्रयोग गर्ने तौर तरिका हेरेँ र नेतृत्वको चाहिँ एउटा निर्देशन, एउटा नेतृत्वको चाहिँ राष्ट्रिय अध्यक्ष हाम्रो पुण्यजीको चाहिँ सक्रियता र उहाँको विचारहरू, उहाँको चाहिँ भावी रणनीतिहरू, भावी योजनाहरू सबै हेर्दाखेरि मलाई विश्वास लाग्यो। विश्वास लागेर मैले उहाँको नीतिलाई, उहाँको भिजनलाई आत्मसात गर्दै अब चाहिँ देशमा नयाँ परिवर्तनको अब आवश्यकता पर्यो र यो परिवर्तन चाहिँ सचेत नेपाली पार्टीले परिवर्तन दिनु सक्छ भन्ने विश्वासका साथमा म यसलाई चाहिँ आत्मसात गर्दै अगाडि के अरे सङ्गठित गरेर चाहिँ अगाडि नेपालभरि चाहिँ यो मेसेज प्रवाह गर्ने अभियानमा लागेको छु। हजुर, अब अहिले तपाईँको देशमा व्यापक रूपमा भ्रष्टाचार बढिरहेको छ, व्यथिति र विसङ्गतिहरू त्यतिकै बढिरहेका छन्। यी व्यथिति, भ्रष्टाचार र विसङ्गति, अवांछित क्रियाकलाप रोक्नका लागि तपाईँको पार्टी सचेत नेपाली पार्टीले के विधि अपनाएका छ जस्तो लाग्छ? यो पहिला के छ त भने मानिसहरू यो नीति र विचारहरूलाई चाहिँ आत्मसात गरेर व्यवहारमा राम्रोसँग प्रयोग गर्नुपर्छ। प्रयोग गर्नका लागि इमान्दार, एउटा नैतिकवान, चरित्रको आवश्यकता पर्छ, नैतिकताको आवश्यकता पर्छ, इमान्दार नेतृत्वको खाँचो पर्छ। यो त्यसैले गर्दाखेरि नेतृत्व, इमान्दार नेतृत्व, असल नेतृत्व भयो भनेपछि चाहिँ यसलाई व्यवहारमा उतार्न सजिलो हुन्छ, सक्नुहुन्छ। मलाई विश्वास छ यसको नेतृत्वले चाहिँ यसलाई चाहिँ अगाडि लैजान सक्नुहुन्छ। र भ्रष्टाचार निर्मूलका लागि यहाँको भिजन के रहेछ त भनेपछि सचेत नेपाली पार्टी सत्तामा पुग्यो भने पहिला सुरुवात नै भ्रष्टहरू जति छन् उनीहरूको अकुत सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नका लागि उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ र राष्ट्रिय के अरे अधिकरण गरेर सम्पत्ति के अरे अधिकरण गरेर त्यो राष्ट्रिय ढुकुटीलाई के अरे अधिकरण भएको त्यो सम्पत्तिलाई, भ्रष्टाचारबाट कमाएको अकुत सम्पत्तिलाई देशको केही नभए पनि अब निःशुल्क औषधि उपचारमा चाहिँ जनताको औषधि उपचारमा निःशुल्क खर्च गर्नुभयो भने पनि त्यो अकुत सम्पत्तिले 20 वर्षसम्मको लागि जनतालाई चाहिँ निःशुल्क औषधि उपचार दिन सकिन्छ। भ्रष्टाचार निर्मूल गराउनु पर्छ र भ्रष्टाचारको अकुत सम्पत्तिलाई राष्ट्रियकरण गर्नै पर्छ। पहिलो उहाँको यही कार्य हुनेछ जस्तो मलाई लाग्छ। उहाँको प्रतिबद्धता पनि त्यही मैले पाएँ, त्यसैले मलाई चाहिँ विश्वास भयो। अनि यो भ्रष्टाचार निर्मूलका लागि पहिलो आफ्नो शर्त राख्नुभएको रहेछ। यसमा चाहिँ मलाई चाहिँ खुसी लाग्यो र उहाँको यो अभियानलाई चाहिँ साथ दिनुको लागि म प्रतिबद्धता साथ लागिराखेको छु। हजुर, त्यसै गरी हाल नेपालमा विभिन्न जात जाति जो पहिचानवादी मुद्दाहरू उठाइरहेछन्, त्यस्तै गरी क्षेत्रीय मुद्दाहरू पनि त्यतिकै उठिरहेछन्। कतै यो देशलाई विदेशीको इसारामा द्वन्द्वमा त फसाइने खेल भइरहेको त छैन? यसमा तपाईँ के भन्नुहुन्छ? निश्चित रूपमा यो देशलाई विदेशीहरूले क्रीडास्थल बनाइसकेका छन्। त्यसैले के हुन्छ त भनेपछि अब जति पनि अहिले काङ्ग्रेस भए, कम्युनिस्ट भए, यिनीहरू 62-63को आन्दोलन, त्योभन्दा अगाडि 47-46 सालको आन्दोलन, यिनी आन्दोलनमा चाहिँ विदेशी भारतीय भूमिका चाहिँ प्रबल रहँदै आएको छ। उसैको भूमिकाबाट चाहिँ आन्दोलनहरू नेपालमा भइराखेका छन्। अनि 62-63को आन्दोलन पश्चात 12 बुँदे दिल्ली सम्झौताले पनि प्रष्ट रूपबाट स्पष्ट पारेको छ। निश्चय पनि यो देशमा चाहिँ भारतीय अतिक्रमण बढ्नुको कारण पनि यही हो।
महाकाली सन्धिमा चाहिँ यिनीहरूले काङ्ग्रेस कम्युनिस्टहरूले मिलेर चाहिँ भारतलाई सुम्पिदिए। महाकाली सन्धि बहुमतबाट पास गराएर यिनीहरूले दिए भारतलाई। भनेपछि भारतले हाम्रो भारतले हाम्रो भूमि पनि अतिक्रमण गरिरहेछ, अर्कोतिर जलस्रोतलाई पनि अतिक्रमणतिर लागिराखेको छ। आफ्नो आन्दोलन यहाँ चलाइदिएर आन्दोलनमा सहयोगको नाममा भारतले चाहिँ आफ्नो के अरे हाम्रो राष्ट्रियतामाथि चाहिँ प्रहार गरिराखेको छ। भनेपछि यो राष्ट्रलाई सिद्ध्याउनको लागि देशी विदेशी शक्तिहरू लागिराखेका छन्। भारत यसमा सबभन्दा पहिलो भारतले नै यसमा चाहिँ बढी चलखेल गरिरहेछ। क्रियाकलापहरू नेपाललाई क्रीडास्थल बनाइसक्यो। त्यसैले अब यसलाई यो राष्ट्रलाई बचाउनुको लागि भारतीय अतिक्रमण रोक्नुको लागि पनि सचेत नेपाली पार्टीले अवश्य पनि पहल गर्छ, प्रतिबद्धता जनाएको छ। उसको घोषणापत्रमा पनि छ। यो सीमा अतिक्रमणलाई चाहिँ अवश्य पनि रोक्न सक्छ, भ्रष्टाचारलाई पनि रोक्ने, सीमा अतिक्रमणलाई रोक्ने। यिनी विदेशी दलालहरू जति नेपालमा यिनीहरू सत्तामा बसिरहेछन्, सत्तामा हालिमुहाली गरिरहेछन्, भ्रष्टाचार गरिराखेका छन्, सर्वप्रथम यिनलाई चाहिँ समाप्ति गरेर यो सचेत नेपाली पार्टीको सरकार बन्यो भने 2 वर्षपछि आम निर्वाचनबाट बहुमत प्राप्त भयो भने यसबाट भ्रष्टाचार, यो पार्टीले भ्रष्टाचार पनि निर्मूल गर्नेछ र अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो भारतीय अतिक्रमणको चाहिँ ज्यादती गरेर अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुगेर आफ्नो भूभागलाई फिर्ता लिने पहल कदमी गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हजुर, यो जातिमा जुन खालको चाहिँ एउटा द्वेष भावना पैदा गर्ने, जसरी आदिवासी जनजाति अनि मङ्गोल मूलवासी आर्य यता दलित तपाईँको मधेसी भनेर जुन खालको चाहिँ खेलहरू नेपालमा भइरहेछ नि, अहिले जुन खालको चाहिँ मिडियामा आइरहेछ, यी जातीय अधिकारको नाममा चाहिँ र जातीय तपाईँको चाहिँ राज्यहरू बनाउने, के यो उचित छ त? यो त भारतीयहरूको यिनीहरूको षड्यन्त्र हो। नेपाललाई चाहिँ अस्थिरता मच्याउने, धर्मको नाउँमा अस्थिरता मच्याउने, जातिको नाउँमा अस्थिरता मच्याउने, सब भारतको ग्रान्ड डिजाइनभित्र यो सब भइराखेको छ। त्यसोस्ले यो जुन चाहिँ यहाँ जाति बिचमा चाहिँ द्वेष फैलाउने चाहिँ जो काम गरिराखेको छ, यो विदेशीहरूको चाहिँ इसाराबाट भइराखेको हुनाले यसलाई चिर्नै पर्छ। यसका लागि चाहिँ सचेत नेपाली पार्टी सक्रियता साथ लागोस् भन्ने म आग्रह पनि गरेको छु। र यो चाहिँ जति पनि उछन् के भन्छ मधेस तराईको विभाजन ल्याउने, जातिमा धार्मिक विभेद ल्याएर धार्मिक चाहिँ विभाजन ल्याउने, आपसी सद्भाव बिथोलेर यो देशमा अस्थिरता पैदा गर्नुको लागि सबभन्दा भूमिका चाहिँ भारतकै भूमिका छ। यसबाट हामी नेपालीहरू सचेत हुनु पर्यो। सचेत नेपाली पार्टीले यसलाई चाहिँ चिर्दै यो आपसी सद्भाव कायम गरेर यो देशमा चाहिँ जातीय एकता, जातीय सन्तुलन, शान्ति, मैत्रीपूर्ण व्यवहार, यो सबको लागि सचेत नेपाली पार्टी आएको छ। यसैलाई सबैले सहयोग गर्नु, सबै युवाहरू यसमा लागौँ। म यही आह्वान गर्छु युवाहरू साथीहरूलाई पनि। त्यसैले यो देशको सङ्कट निवारणको लागि अब राष्ट्रवादीहरू एकजुट हुनुको विकल्प छैन। त्यसैले म चाहिँ सचेत नेपाली पार्टीमा आबद्धताको लागि सबै युवाहरूलाई चाहिँ जोड दिन म आग्रह गर्दछु। बाँकी अब त्यसपछि अनि सचेत पार्टीको सरकार बन्यो भने अनि मात्रै यहाँ चाहिँ यिनी जातीय विभेदहरूको अन्त्य गरिनेछ। अब जनता के भन्छन् भन्दाखेरि कतिपय उसबाट चाहिँ के आइरहेछ भनेदेखि यो एनजिओ आइएनजिओ जो विदेशी एनजिओ आइएनजिओ छ त्यसले पनि यहाँका जातीय सद्भाव विथल्नका लागि यहाँका आदिवासी जनजाति दलितहरूलाई उकास्ने काम गरिरहेछ र मधेसीहरूलाई पनि आफ्नो हक अधिकारको लागि चाहिँ उकास्ने काम गरिरहेछ नि। यस बारेमा तपाईँ एनजिओ आइएनजिओको भूमिका बारे के भन्नुहुन्छ त? यो देश सानो देश, गरिब देशलाई चाहिँ आर्थिक शोषण गर्ने, त्यसपछि शारीरिक एउटा के अरे यो देशलाई सिद्ध्याउनुको लागि यिनी सब प्रतिक्रियावादीहरूको खेल यहाँ भइरहेका छन्। त्यसैले
अब यिनीहरू जति पनि के अरे चलखेल जुन भइरहेछ यो चाहिँ निन्दनीय हो। यो चलखेल हुन दिन भएन। राष्ट्रलाई राख्नुको लागि, बचाउनुको लागि यस्ता यिनी विदेशी षड्यन्त्रकारीहरूको लागि चाहिँ पर्दाफास गर्ने, यिनीहरूलाई चाहिँ जबसम्म हटाउन सकिन्न यो देशमा विकास सम्भव हुँदैन। त्यसैले यिनी जातीय द्वन्द्वहरू फैलाएर यो देशलाई बर्बाद गर्न, देशलाई के अरे अस्थिरता ल्याउने, देशमा अशान्ति मच्याउने, देशमा मारकाट र हिंसाको वातावरण सिर्जना गर्ने विदेशीहरूको यो खेल हो। के अरे यो नेपाललाई पनि अब के अरे यो एमसिसी लागू गरेर चाहिँ अफगानिस्तान बनाउने चाहिँ षड्यन्त्र भइरहेछ, इराक बनाउने षड्यन्त्र भइरहेछ, सिरिया बनाउने अब के अरे सिरिया बनाउन लागिरहेछन् विदेशीहरूले। त्यसैले यिनी विदेशीहरूको ग्रेन्ड डिजाइनबाट चाहिँ यो देशलाई बचाउनु छ। यो ठुलो जिम्मेवारी चाहिँ अब आजका युवाहरूमा यो जिम्मेवारी आएको छ। युवाहरूले यो सक्रियता साथ यो चाहिँ यसका लागि सचेत भएर चाहिँ लागौँ, सबै एक भयौँ, जुटौँ, सङ्गठित हौँ, अनि मात्रै विदेशीको चाहिँ यो प्रभावलाई चाहिँ हटाउन सकिन्छ, कम गर्न सकिन्छ। यो देशबाट विदेशी प्रभाव मुक्त देश बनाउने अभियानमा चाहिँ सबै जुटौँ भन्ने मेरो आग्रह हो। हजुर, कि यो सरकारले अघि सारेको एमसिसी को प्रस्ताव यो राष्ट्रघात जनघात हो त यहाँको विचारमा कस्तो लाग्छ? प्रस्ताव भन्नाले एमसिसी पास गर्ने जुन प्रस्ताव छ नि यो राष्ट्रघात हो, यो राष्ट्रको लागि बिल्कुल राष्ट्रघात हो। तपाईले राष्ट्रघात र जनघात हो। बिल्कुल जनघात हो, राष्ट्रघात हो। 55 अरबको नाममा देशमा चाहिँ ठुलो यो देशलाई चाहिँ आफ्नो अधीनमा लिएर यो देशमा नेपाल अमेरिकन सेनाहरू चाहिँ इन्ट्री गराउने चाहिँ सुनियोजित ढङ्गबाट यो षड्यन्त्र हो, सुनियोजित षड्यन्त्र हो। यो चाहिँ एसिया पैसिफिकको चाहिँ यहाँ चलखेल भइरहेछ र सैनिक सहायताबाट चाहिँ यो देशमा चाहिँ सैनिक हस्तक्षेप गरेर र यो देशलाई चाहिँ रक्तपातपूर्ण र नेपाललाई कुरुक्षेत्र बनाउने चाहिँ ग्रेन्ड डिजाइनभित्र चाहिँ नेपाल फस्या छ अहिले। हजुर, यसबाट चाइनालाई घेर्ने नाउँमा, तिब्बतलाई घेर्ने नाउँमा यो देशमा चाहिँ अशान्ति मच्याएर यो देशमा चाहिँ त्रिकोणात्मक युद्ध गराउनको लागि र आफ्ना हात हतियार बेच्ने र हाम्रा खानीहरू छन्, युरेनियम खानीहरू छन्, यस्ता यस्ता खानीहरूमा चाहिँ अमेरिकाले आफ्नो चाहिँ के अरे प्रभुत्व जमाएर चाहिँ यसलाई लैजाने, यसमा चाहिँ अतिक्रमण गर्ने विचारले चाहिँ उनीहरू नेपालमा सुनियोजित ढङ्गबाट आइराखेका छन्, एमसिसी मार्फत आइराखेका छन्। त्यसैले एमसिसीलाई चाहिँ खारिज गर्नै पर्छ। युवाहरू सबैले यो आवाज उठाउन जरुरी छ, होइन भने देशमा अशान्ति आउँछ। यो एमसिसी खारिज नगर्ने हो भने यो देश कुरुक्षेत्र हुन्छ। त्यसैले यो देशलाई बचाउनुको लागि पनि एमसिसी खारिज गर्नै पर्ने हुन्छ। यसका लागि सचेत नेपाली पार्टी अहिले अगाडि आएको छ। यसप्रति सबै आबद्ध हुन म आग्रह गर्दछु। हजुर, अहिले जुन खालको राजावादीहरूको हरकत अथवा चलखेल भइरहेछ, जुन राजा आऊ देश बचाऊ भनेर चाहिँ यिनीहरूले नारा लगाइरहेछन्, तपाईँ यस बारेमा के भन्नुहुन्छ त? अब यहाँ के छ त भने देशलाई अस्थिरतामा लैजानको लागि चाहिँ विदेशी षड्यन्त्र भइराखेको कुरा सबै तपाईँ हाम्रो सबैलाई जानकारी भएकै कुरा हो। किनभने कहिले चाहिँ राजतन्त्रका नाउँमा चाहिँ यहाँ अस्थिरता मच्याइन्छ, कहिले चाहिँ एमसिसीका नाउँमा अस्थिरता मच्याउनुको लागि एमसिसी पास गराउने यो सुनियोजित ढङ्गको षड्यन्त्र हो जस्तो मलाई पनि लाग्छ। किनभने जातीय दङ्गा गराउने, राजावादीलाई चाहिँ उचालेर राजतन्त्र ल्याइदिन्छु फेरि भनेर चाहिँ धम्काएर भएपछि एमसिसीलाई पास गराउने सुनियोजित ढङ्गबाट चाहिँ भारत सक्रिय भएर नेपालमा लागिराखेको छ। नेपाललाई अस्थिरता बनाएर आफ्नो उल्लु सिधा गर्ने हिसाबले चाहिँ इन्डिया लागिराखेको छ। यो कुरामा हामी सबै सचेत हुनुपर्छ। सचेत नेपालीले चाहिँ यो सन्देश प्रवाह गरेको छ।
यो देशलाई बचाउनुको लागि यो भारतको जुन डिजाइन छ, जुन षड्यन्त्र छ, यो षड्यन्त्रलाई चाहिँ चिर्नको लागि, यो राजतन्त्रको लागि राजाको पक्षमा राजावादीहरूलाई उचालेर चाहिँ यो सरकार गिराउने खेलमा लागिराखेको छ। त्यसले आफ्नो सरकारबाट के अरे सरकारलाई, ओली सरकारलाई पनि झुकाउने प्रयास गरिराखेको छ। राजालाई ल्याइदिन्छु, एमसिसी पास गर्ने बिहा गर, होइन भने राजतन्त्र म नेपालमा ल्याइदिन्छु भनेर चाहिँ, र यो हाम्रो कोशी बाहिर ब्यारेजको जुन सम्झौता छ, यो सम्झौतालाई पनि यसले चाहिँ लागू के अरे पास फेरि चाहिँ यसलाई चाहिँ पास गरेर यो लागू गराउनको लागि पनि, र त्यो कोशीबाट आफ्नो सिँचाइ, आफ्नो उत्तर प्रदेश बिहारमा चाहिँ सिँचाइ गराउनको लागि भारतले चाहिँ कोशीमा अतिक्रमण गर्नको लागि राजावादीहरूलाई चाहिँ यो आन्दोलन उठाइदिइराखेको छ नेपालमा। ती राजावादीहरूलाई आन्दोलनमा कसले साथ दिइरहेको रहेछ त भन्दाखेरि अहिले सबै धेरैजसो इन्डियाको बिहारीहरू आएर यहाँ नेपालमा आएर 1 करोड जति बिहारीहरूले यहाँ नेपालमा नागरिकता लिइसकेका छन् भनिन्छ। दिल्लीबाट यो प्रकाशित पनि भएको थियो, यो कुरा आइराखेको छ। दिल्लीबाट कुरा आएको हो कि दिल्लीकै एउटा सरकारकै सदस्यले चाहिँ भनिसकेका थियो कि नेपालमा 1 करोड हाम्रा चाहिँ नागरिकहरू, नेपाली नागरिकहरू भइसकेका छन् भनेर भनेको थियो। यस उसले गर्दाखेरि तिनी 1 करोडलाई चाहिँ ल्याएर अहिले आन्दोलनमा हुमिराखेको छ। त्यो राजा आऊ देश बचाऊ भनेर चाहिँ त्यो नारा दिएर राजालाई स्थापित गराउनको लागि तिनी आफ्ना नागरिकहरूलाई, तिनी मधेसी अनागरिकहरूलाई पनि उचालेर चाहिँ आन्दोलनमा चाहिँ सक्रियता साथ आन्दोलनमा लगाइराखेको छ। राजतन्त्र ल्याइदिन्छु, होइन भने चाहिँ मेरो चाहिँ कोशी पनि सम्झौता सदर गर, त्यसपछि आएर चाहिँ एमसिसी पास गर भनेर चाहिँ दबाब दिनुको लागि यो आन्दोलन भारतले नै उचालेको हो। आन्दोलनलाई भारतले उचालेर एमसिसी पास गराउने नियत भारतको हो। त्यसैले एमसिसी खारेज गर्नको लागि अब सचेत नेपाली पार्टी आएको छ। यसमा आबद्ध हुन सबै युवा साथीहरूलाई चाहिँ एमसिसी पनि खारेज गर्ने र यो राजतन्त्र भनेर चाहिँ यो देशमा चाहिँ ल्याउनु हुँदैन, किनभने राजतन्त्रले गरिसक्यो, जुन गरे हो 240 वर्षसम्म राजतन्त्रले नेपालको केही पनि प्रगति गर्न सकेन। त्यसो हुनाले अब राजालाई ल्याएर फेरि चलखेल गराएर चाहिँ त्यही भारतकै पोल्टामा फेरि चाहिँ अरू नदीहरू चाहिँ भारतलाई सुपुर्दगी गर्ने यो सब खेल हो। त्यसैले यो भारतको ग्रान्ड डिजाइनभित्र चाहिँ राजावादीहरू पनि आइराखेका रहेछन्। आदित्यनाथले, उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथले चाहिँ धाप मारेर पठाएको छ, राजतन्त्र नेपालमा ल्याउनु पर्यो भनेर लागिराखेका छ। धर्मको नाउँमा चाहिँ राजनीति गरिराखेका छन्। यसले देशको विकास हुनेवाला छैन। हामीले बुझिसक्यौँ, थाहा पाइसक्यौँ। अहिले चाहिँ यत्रो 250 वर्षसम्म राजाले पनि केही गर्न सकेन। विश्वका हामीभन्दा पछाडिका देश कति धनी भइसके। हाम्रो देश झन्झन गरिबीको भासमा फसिराखेको छ, झन्झन गरिबी बढिराखेको छ देशमा। नुनदेखि सुनसम्म विदेशबाट आयात गर्नु परिरहेको छ। देशमा केही पनि छैन। उद्योग कलकारखानाहरू उद्योगहरू पनि बेचिदिए काङ्ग्रेस कम्युनिस्टहरूले। देशलाई चाहिँ तहस नहस पारे, देशको अर्थतन्त्र समाप्त पारे। गर्दा अब भारतलाई बुझाइदिने खेलमा लागेका छन् यो बचेकुचीको भूभाग पनि। त्यसैले काली महाकाली सब बेचिसके यिनीहरूले। भनेपछि यो देशलाई बचाउनु पर्यो। राष्ट्रियताका लागि हामी सब युवाहरू जाग्नु पर्यो। युवाहरूले नै यो देश बचाउने हो। त्यस कारणले मैले यिनी विदेशी षड्यन्त्रहरूलाई चिर्दै यो देशलाई बचाउनुको लागि म सम्पूर्ण युवा साथीहरूलाई चाहिँ अनुरोध गर्छु, आग्रह गर्दछु। र अन्त्यमा तपाईलाई यस सचेत नेपाली पार्टीमा रहेर, तपाईँ त उमेरले पनि 70 वर्ष हुनुभएको छ,
र सचेत नेपाली पार्टीले प्रायः युवाहरूले नै यो देश चलाउनु पर्छ र सरकारमा अहिलेसम्म बुढा मात्रै पुगे, ती पनि सरकार प्रमुख हुने बित्तिकै बिरामी हुने, विदेशमा जाने, तपाईँको उपचार गर्ने, जुन चाहिँ राष्ट्रको ढुकुटी रित्याउने काम गरिरहेको छ। र 45 वर्षभन्दा मुनिका युवाहरू जोसिला हुन्छन्, जाँगरिला हुन्छन्, फुर्तिला हुन्छन्, देश र जनताको लागि चाहिँ केही गर्न सक्छन् र यिनले गर्न सक्छ भन्ने जुन सिद्धान्त लिएर आएको सचेत नेपाली पार्टीले, तपाईँ 70 वर्षको हुनुहुन्छ, तपाईँको यस पार्टीमा योगदान र भूमिका के हुनेछन् त? अब लामो समय काङ्ग्रेसमा बिताएँ, मैले नबुझेर लागेर रहेछु। अहिले आएर 70 वर्षको उमेरमा बल्ल मैले बुझेँ यो देश गरिब हुनुको कारण, देशमा चाहिँ अशान्ति हुनुको कारण, देशलाई अहिले चाहिँ विदेशीहरूले हस्तक्षेप गर्नुको कारण के रहेछ त भन्दाखेरि यो देशका चाहिँ नेताहरू गद्दारी गरेका रहेछन्, भ्रष्टाचार गरेका रहेछन्। त्यसैले चाहिँ मैले यो अहिले चाहिँ अब पार्टी छोडेर चाहिँ म अहिले यो देशको समृद्धिको लागि र सचेत नेपाली पार्टीका चाहिँ एजेन्डाहरूलाई देखेर म चाहिँ प्रभावित भएर त्यसै पार्टीमा, सचेत नेपाली पार्टीमा लागेर सङ्गठन विस्तारको क्रममा लागिराखेको छु, जोडिया छु। सबै यसैमा चाहिँ युवाहरूलाई पनि जोड्न म अनुरोध गर्छु, आग्रह गर्छु, जोडिन आउनुहोस् र देशलाई बचाऊँ। त्यसकारण अब के रह्यो त भनेपछि एकपटक दोहोऱ्याउनुहोस् त प्रश्न मैले अलि। हजुर, तपाईँको यस पार्टीमा, यस सचेत नेपाली पार्टीमा योगदान र भूमिकाहरू के हुनेछन् त? यसमा चाहिँ हामी अब पहिला के छ त भने हाम्रो राष्ट्रको बचाउनुको लागि पहिलो यो सरकारलाई त विस्थापित गर्नै पर्ने हुन्छ। सरकारलाई विस्थापित गरिसकेर भोलि चाहिँ सचेत नेपाली पार्टीलाई सत्तामा पुर्याउन सकियो छ भने यो देशका लागि, भ्रष्टाचार निर्मूल गर्नुको लागि, यो देशको राष्ट्रिय अस्मितालाई बचाउनुको लागि, यो देशलाई चाहिँ भूभाग र यसको संरक्षण गर्नुको लागि अन्तर्राष्ट्रिय जगतमा गएर संरक्षित हुन्छ भनेपछि पनि हामी यो सचेत नेपाली पार्टी अन्तर्राष्ट्रिय अदालतमा पनि पुग्छ र यो मेची महाकाली भन्दा पनि टिस्टा र काँगडासम्मको भूभागको लागि चाहिँ आफ्नो माग राख्नको लागि ग्रेटर नेपालको मुद्दालाई लिएर चाहिँ राष्ट्रसङ्घमा, राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतमा समेत जानेछ। यो तपाईँहरूलाई विश्वास दिलाउँछु र यो सचेत नेपालीको चाहिँ प्रतिबद्धता हो। त्यसैले यसको लागि तपाईँहरू सबै युवाहरूलाई जोडेर आन्दोलनलाई सक्रिय अगाडि बढाऊँ र यो सरकारलाई विस्थापित गरौँ र सचेत नेपाली पार्टीलाई स्थापित गरौँ। अनि त्यसपछि देश बच्छ र देशको समृद्धि त्यसपछि सुरु हुन्छ। भनेपछि युवालाई सरकार हस्तान्तर गर्यो भनेदेखि युवाले देश बनाउन सक्छ, समस्याको समाधान पनि गर्न सक्छ भन्ने युवाहरूले नै हो यो देश बनाउने, बचाउने, यो युवाहरूले समृद्धि ल्याउने। युवाहरूको हातमा यो देशलाई सुम्पिनुपर्छ, युवाहरूले गर्नुपर्छ। युवाहरूकै हातमा चाहिँ अब यो देश गयो भने अवश्य पनि देश बच्छ। यति राम्रो सुन्दर देश हो। यो सुन्दर देशलाई चाहिँ अब बचाउने अभिभार चाहिँ युवाहरूकै हातमा छ। र म 70 वर्षको भएँ, मैले मबाट हुँदैन। अब म चुप्प लागेर बस्न पनि सकिनँ। मैले एउटा चाहिँ मैले आफूले ज्ञानले, बुद्धि, विवेकले मैले चाहिँ युवाहरूलाई यही के अरे मार्गदर्शन भनौँ कि यो सुझाव भनौँ कि सल्लाह भनौँ कि म यो चाहिँ युवाहरूलाई दिन्छु। र मेरो युवाहरूको मेरो सुझाव सल्लाह र युवाहरूको जोस र हामी बुढाको होस दुईटैलाई समन्वय गरेर चाहिँ यो देशलाई समृद्धिका बाटोमा लैजाउँ, यो देशको रक्षा गरौँ, यो देशलाई बचाउँ। यो देश बच्यो भने हामी सबै बच्ने हो। हामी सबै नेपालीहरूले यही देशमा राजनीति गर्ने हो। त्यसैले यो देशको लागि शान्ति स्थापित गरेर समृद्धि र विकासको लागि चाहिँ अब सचेत नेपाली पार्टी सक्रियता साथ देशमा अब सक्रिय हुँदैछ। हामी सबै लागिराखेका छौँ र म सबै युवाहरूलाई पनि जोड दिन म आग्रह पनि गर्छु। त्यसैले अब सचेत नेपालीलाई 3 करोड जनताले चाहिँ विश्वास गर्नुपर्छ भन्ने मेरो आग्रह हो। हस् त, धन्यवाद। मलाई समय दिनुभयो, यसको लागि पनि तपाईँलाई धन्यवाद।